नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई कुनै पनि प्रब्लम छ भने स्टडी रिलेटेड नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ अथवा यो भिडियोको कमेन्टमा नि ड्रप गर्न सक्नुहुन्छ आफ्नो क्युरीहरु र यो नम्बरमा पनि तपाईले कन्ट्याक्ट गरेर तपाईलाई त्यसको भिडियो चाहियो र केही डाउट छ भने फोन गरेर सोध्न सक्नुहुन्छ 9849595895। ल आज हामी चाहिँ कम्पलसरी म्याथको सेटको प्रब्लम प्र्याक्टिस गर्दै थियौं, त्यसको सिरिजमा थियौं। हामी अब क्वेशनतिर जाम है त। ल क्वेशन चाहिँ हाम्रो यस्तो छ, के छ भन्दाखेरि इन अ सर्वे अ ग्रुप अफ स्टुडेन्ट्स, एउटा सर्वे गर्यो र त्यो ग्रुप अफ स्टुडेन्ट्समा कति हो भन्ने थाहा छैन, केही भनेको छैन है। इट वाज फाउन्ड दैट 60 लाइक टु लिसन द पोएम्स, एउटा ग्रुप अफ स्टुडेन्ट्स थियो र तिनीहरुमा सर्वे गरिएको थियो र त्यसमा मध्ये 60 जनालाई पोएम मन पर्दो रहेछ, कविता, र 45 लाइक टु लिसन स्टोरीज अरे, र 45 जनालाई चाहिँ कथा मन पर्दो रहेछ, स्टोरीजहरु। अनि फिर 25 लाइक टु लिसन बोथ, 25 जनालाई चाहिँ पोएम प्लस स्टोरीज दुईटै मन पर्यो। एन्ड 10 डिडन्ट लाइक टु लिसन बोथ, र 10 जनालाई चाहिँ दुईटै मन परेन्छ है त। अब के भन्यो भन्दा हाउ मेनी स्टुडेन्ट्स वर सर्वेड, हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स कति जसलाई हामीले रिसर्च गर्यो कि त्यहाँबाट 60 जनाले पोएम मन पर्यो, 45 जनालाई स्टोरी मन पर्यो भनेर रिसर्च गर्दै थियौ नि, त्यहाँ मध्येको टोटल स्टुडेन्ट कति रहेछन् त भनेर सोध्यो एउटा। अनि हाउ मेनी स्टुडेन्ट्स लाइक टु लिसन स्टोरी अन्ली, स्टोरी मात्र सुन्ने, पोएम नसुन्ने, अन्ली स्टोरी सुन्ने चाहिँ कति जना छन् भनेर सोधेको छ। अब चाहिँ यसलाई सल्भ गरौँ है त। क्वेशन त बुझिसक्नु भयो, अब यसलाई सल्भ गरौँ। अब हामीलाई नम्बर अफ टोटल नम्बर थाहा छैन, लाई x मान्दियौं है त। अनि के भन्यो, पोएमलाई हामीले पोएमलाई p ले डिनोट गरौँ है त, र स्टोरीलाई s ले भन्छ। np भनेको कति हुने भयो, 60 छ, ns भनेको कति हुने भयो, 45 छ, र बोथ दुई जनाले मन परायो भन्नुको अर्थ इन्टरसेक्सन कति छ, 25 छ, र 10 जनालाई कुनै पनि मन परेन भन्नुको अर्थ युनियन कम्प्लिमेन्ट हो, ठीक छ नि, 10 जना। अब टोटल कति जना सर्वे भयो भने छ, र यसको लागि चाहिँ हामीले सुरुमै हाम्रो भेन डायग्राम बनाइदिइहालौं। भेन डायग्राम बनाएपछि एकदम सजिलो हुन्छ हामीलाई। पोएम र स्टोरी, आउटरमा 10 हुने भयो, इन्टरसेक्सनमा 25 हुने भयो, र एनपी हाम्रो 60 छ, अनि हाम्रो एनएस 45 छ हो, र अन्ली पी चाहिँ कति हुन्छ, -25 यो भनेको हाम्रो कति हुने भयो, कति हुने भयो, 35, यो चाहिँ हाम्रो 20 हो। अनि हामीलाई के सोध्यो, हाउ मेनी सर्वेड भन्यो नि, हाम्रो एन्सर आइसक्यो हेर्नु है। हामीलाई दुईटा क्वेशन सोधेको थियो, एउटाको एन्सर हाउ मेनी लाइक टु लिसन स्टोरी अन्ली भनेछ नि, स्टोरी अन्ली भनेको त यो हो, अन्ली स्टोरी भनेको 45 - 25 भनेको 20। देख्नुभयो, भेन डायग्राम बनाउँदा बित्तिकै क्वेशनको सोलुसन एकैछिनमा आइहाल्यो नि त हो। अनि हाउ मेनी स्टुडेन्ट्स वर सर्वेड भन्यो, यो भनेको चाहिँ x हो, यो भनेको कति भन्दा x भनेको कति, 35 प्लस 25 प्लस 20 प्लस 10 भनेको कति, 30 40 50 60 70 80 90 हो। अनि त दुई लाइनको एन्सर बुझ्नुभयो नि, यो चाहिँ भयो एउटा क्वेशन। अब अर्को क्वेशन ट्राई गरौँ है त। यसमा कुनै प्रब्लम त छैन होला पक्कै पनि। अब अर्को क्वेशन चाहिँ यस्तो छ है त, इन अ सर्वे भनेछ अब ग्रुप अफ स्टुडेन्ट्स, फेरि पनि सर्वे गर्यो ग्रुप अफ स्टुडेन्ट्समा। इट वाज फाउन्ड दैट 35% अफ द स्टुडेन्ट लाइक म्याथ्स, 35% लाई म्याथ मन पर्दो रहेछ, 30% लाइक एकाउन्ट, 30% लाई एकाउन्ट, र 3000 स्टुडेन्ट्स लाइक बोथ अफ देम, 3000 स्टुडेन्ट्सलाई चाहिँ बोथ अफ देम मन पर्दो रहेछ। अनि 50% लाइक नन अफ देम, कुनै पनि 50% लाई मन पर्दो रहेछ भन्छ। यसले के सोधेछ, ड्र भेन डायग्राम
फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स इन द सर्वे टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको एनयू अब हामीले यो गरौँ है त अब यसमा हामीले के गर्न सकिन्छ भनेपछि हामीलाई थाहा छ पर्सेन्टेजमा एनयू सधैँ 100% हुन्छ र यदि हामीले यसलाई x सपोज गर्यो भने पाइन्छ हो यसमा हामीले नम्बरमा दिएछ यहाँ हामीले x सपोज गर्दिम न त हामीलाई सजिलो हुन्छ हामीले हेर्ने भनेको सजिलोको लागि हो अनि यहाँ पनि नम्बरै सोधेछ यहाँ पर्सेन्टेज सोधे हैन त्यही भएर हामीले यसलाई x सपोज गरिन्छ 100% गरिन्न ठीक छ तर x सपोज गर्दैमा यो 100% हुँदैन भन्ने हैन यो 100% हुन्छ एनयू तर यहाँ चाहिँ हामीले एज अ नम्बरको रूपमा x सपोज गरिरहेको छ है त अब चाहिँ हामीले म्याथमेटिक्स मा 35% भनेको छ एनएम 35% भनेपछि 35% अफ टोटल हुन्छ नि त x भन्नुको मतलब 35/100 इन्टु x हुन्छ यो भनेको 0.35x हो यस्तै गरेर एकाउन्टमा कति 30% अफ x यो भन्नुको मतलब 0.3x हो अनि 3000 स्टुडेन्ट्स लाइक बोथ अफ देम भन्नुको मतलब m इन्टरसेक्सन a भनेको 3000 50% लाइक नन अफ देम भन्नुको मतलब m युनियन a कम्प्लिमेन्ट भनेको 50% अफ x भन्नुको मतलब 0.5x हो अब यसको हामीलाई सोधेछ एनयू सोधेछ x भनेको निकाल भनेछ अब हामीले यसको भेन डायग्राम बनाउँछौं भेन डायग्राम त के दिएछ डाटा टिपिसकेपछि बनाइहाल्ने अनि यहाँ चाहिँ m यहाँ a हामीलाई m भनेको कति थाहा छ 0.35x भन्ने थाहा छ यो 0.3x भन्ने थाहा छ इन्टरसेक्सनमा 3000 भन्ने थाहा छ यो बाहिरी 0.5x भन्ने थाहा छ हो अरु के थाहा छ हामीले र यसमा -3000 गर्दिम यसमा नि -3000 गर्दिम अन्ली a को भ्यालु आउँछ अन्ली m को भ्यालु आउँछ यो गर्ने भने आफुलाई सजिलो हुन्छ नि हामीले यहाँ सधैं एकनासको तरिका लेख्ने के यता यहाँ सधैं अन्ली m को भ्यालु लेख्ने अन्ली a को सधैं अन्ली मात्र यहाँ चाहिँ इन्टरसेक्सन यहाँ चाहिँ कम्प्लिमेन्ट वाला हो अब गरौँ है त टोटल भनेको x भनेको कति 0.35x - 3000 प्लस 3000 प्लस 0.3x - 3000 प्लस 0.5x है x = 3000 काट्यो 0.35 प्लस 0.3x छ यो भनेको 0.65x प्लस 0.5x छ माइनस 3000 छ है x = कति हुन्छ 0 यता 5 हुन्छ 5 र 6 11 हुन्छ 1.15x - 3000 हो र 1.15x - 1x हो नि यो त भनेको 3000 हो ठीक छ यो भनेको कति 0.15x भनेको 3000 हो अब x को भ्यालु कति हुन्छ 3000 अपन 0.15 यो चाहिँ क्याल्कुलेटरमा हान्नु भयो भने हाम्रो आन्सर कति आउँछ भन्दा 20000 हो नत्र तपाईले यतिकै पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ 3000 भयो 0.15 छ नि 0.15 भनेको के भन्दा 15 हो ठीक छ 15 1 जा 15 2 जा 30 1 2 टा 0 ठीक छ अब यो 1/100 त जहाँ माथि जाँदा के हुन्छ 200 इन्टु 100/1 हुन्छ भन्नुको मतलब के 20000 भन्नुको 20000 हो ठीक छ यसरी नि तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ अर एज अ क्याल्कुलेटर युज गरेर नि गर्न सक्नुहुन्छ तपाईको मर्जी यो चाहिँ हो हाम्रो आन्सर आयो कति आयो 20000 आयो हाम्रो सोधेको के छ सोधेको भनेको यही मात्र हो हामीलाई ठीक छ के डाउट छ यसमा ल छैन भने हामी नेक्स्ट क्वेशन तर्फ जाम है त नेक्स्ट क्वेशन चाहिँ हाम्रो यस्तो छ इन अ ग्रुप अफ 95 स्टुडेन्ट्स है त यो चाहिँ क्वेशन लेख्दै सोलुसन पनि गर्दै गरौँ है त एकैचोटी है त सोलुसन लेखौं इन अ ग्रुप अफ 95 स्टुडेन्ट्स भन्नुको मतलब के n = 95 हो कमा द रेशियो अफ स्टुडेन्ट्स एमा चाहिँ रेशियो दिएको छ रेशियो अफ स्टुडेन्ट्स who like
mathematics and science is 4:5। अब हामीलाई रेशियो दिएको छ हेर्नु है, रेशियो दिएको भनेपछि के गर्नु पर्यो भन्दा हेर म्याथमेटिक्स लाइक गर्ने कति छन् 4 छन्, यहाँ त रेशियो दिएछ नि त, हामीले त्यही भएर यसलाई हामीले 4x सपोज गरिन्छ हो, र साइन्सलाई 5x, ठीक छ। यसरी हामीले सपोज गर्नुपर्ने हुन्छ किनकि यो 4:5 चाहिँ यो रेशियो म्याथ र साइन्सको, त्यसैले हामीले यसलाई यसरी सपोज गरिन्छ। अनि के भन्छ भन्दा इफ 10 of them like both the subjects हो, 10 जनालाई चाहिँ दुईटै सब्जेक्ट मन पर्यो अरे भनेपछि इन्टरसेक्सन भयो। and 15 of them like none of the subjects है त। के भन्छ भन्दा 15 जनालाई चाहिँ नन अफ सब्जेक्ट्स भन्छ यम युनियन एस कम्प्लिमेन्ट मन परेन अरे, दुईटै सब्जेक्ट मन परेन भने अब यसको चाहिँ के गर्ने भन्दाखेरि only mathematics find how many of them like only mathematics है त, एउटा यो भयो र अर्को like only science। र यसको साथसाथै हामीले भेन डायग्राम त सधैँ बनाइन्छ र क्वेशनमा पनि यो सोधेकै हुन्छ है त। हामीलाई only mathematics र only science सोधेको छ, only mathematics र only science। अब हामीले गर्ने भनेको सुरुमै भेन डायग्राम बनाउने है त, भेन डायग्राम बनाम अनि m भयो s भयो है त। m भनेको हाम्रो 4x छ, s भनेको 5x छ, इन्टरसेक्सन भनेको 10 छ, कम्प्लिमेन्ट भनेको 15 छ, -10 -10 ठीक छ। अब चाहिँ हाम्रो टोटल भनेको 95 छ, हामीलाई थाहै छ 95 भनेको 4x - 10 + 10 + 5x - 10 + 15 यो भनेको 549x + 5 90 भयो = 9x, x भनेको के भयो 10 भयो हो। x को भ्यालु त आयो भनेपछि हाम्रो m र s को भ्यालु नि आयो, m को भ्यालु कति हुने भयो 40 किनकि 4x छ 4 * x भनेको 10 40 आयो नि, र ns 5x छ 5x को कति हुने भयो 5 * 10 50। अब हामीलाई only m सोधेको छ, only m भनेको के हो यो हो, सरी यो हो ठीक छ। यति 4x - 10 भनेको त यति हो। अब हामीलाई 4x - 10 को भ्यालु त x को भ्यालु त थाहा भइसकेछ, 4x को भ्यालु 40 -10 भनेको 30 हो। त्यस्तै गरेर हामीलाई only s सोधेछ, only s भनेको यति भनेको 5x - 10 5x - 10 भनेको हामीलाई 5x त थाहा छ, ns 5x भनेको यो चाहिँ फर्मुलामा नगएर हामीले यसरी भेन डायग्रामबाट गरिएको छ। यो चाहिँ एकदम सजिलो हुन्छ एक्जाम पोइन्ट अफ भ्यूले पनि र फास्ट पनि हुन्छ। 50 - 10 = 40, हाम्रो एन्सर के आयो 30 र 40। हामीलाई के सोधेको थियो फाइन्ड द मेनी अफ देम लाइक only mathematics र only science हो। तपाईलाई सेटमा आजसम्म पढाएको भिडियोमा कुनै पनि प्रब्लम छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, और नेपाल अनलाइन स्कुल को यो फोन नम्बर छ, यो फोन नम्बरमा कन्ट्याक्ट गरेर कुनै नयाँ भिडियो चाहियो अथवा यो बुझेन भन्ने छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ 9849595895। Thank you guys, keep learning।